स्वागत छ तपाईलाई च्यानल द ड्रिभन नेपालमा। यहाँ हामी तपाईहरूलाई दिनहुँ नेपालका मुख्य समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौं। प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धी टिप्पणीपछि यो सीमा सम्बन्धी विषय फेरि गरमाएको छ। तर पछि नेपाल विदेश मन्त्रालयले त्यो भनाइलाई नयाँ दाबी होइन बरु सीमा क्षेत्रको पुरानो समस्यासँग जोडिएको विषय हो भनेर स्पष्ट पारेका थिए। आज हामी यो भिडियोको मार्फतले नेपाल र भारतको सीमा विवाद समाधानका लागि प्रमुख कूटनीतिक उपायहरू के हुन् त र के अपनाउन सकिन्छ त त्यसबारेमा छोटकरीमा बुझ्ने प्रयास गरौँ। द्विपक्षीय वार्ता र संवाद। सीमा विवाद कूटनीतिक संवादबाटै समाधान गरिने दुवै सरकारले बताएका छन्। साथै आपसी समझदारी र वार्ताकै माध्यमबाट समस्याको समाधान खोज्नु पर्नेमा दुवै देशको विश्लेषकहरूले जोड दिएको छ। इतिहास र तथ्यमा आधारित वार्ता। सुगौली सन्धि 1816 र ऐतिहासिक नक्साहरूलाई आधार मानेर कूटनीतिक प्रयास गर्नुपर्ने, साथै लिम्पियाधारा, लिपुलेख र कालापानी र सुस्ता जस्ता क्षेत्रहरूमा ऐतिहासिक प्रमाण, नदीको मुहान र सीमा स्तम्भहरूको विज्ञप्ति आवश्यक छ। सीमा समिति र कार्यदलको पुनः गठन। नेपाल भारत संयुक्त सीमा समिति र बाउन्ड्री वर्किङ ग्रुपको काम पुनः सुरु गर्नुपर्छ। 182 वटा स्ट्रिप नक्सा तयार पारिए पनि कालापानी र सुस्तामा समाधान हुन सकेन। त्यसैले यो समितिलाई प्रभावी बनाउनुपर्छ। अन्तर्राष्ट्रिय कानुन र न्यायिक उपाय। विश्वसनीय अन्तर्राष्ट्रिय कानुन र UN एजेन्सीको भूमिका पनि विकल्पका रूपमा उल्लेख गरिएको छ। न्यायिक र गैर न्यायिक दुवै उपाय अपनाउनु पर्ने वरिष्ठ अधिवक्ताहरूको सुझाव छ। तेस्रो पक्षको भूमिका विषयबारे बुझ्दा भारतले द्विपक्षीय संयन्त्र मात्र स्वीकार्छ र तेस्रो पक्षको भूमिका नहुने बताएको छ। नेपालले भने इङ्ल्यान्डलाई पनि समावेश गरेर समाधान खोज्ने कूटनीतिक पहल गरेको छ, किनकि सुगौली सन्धि अङ्ग्रेजसँगै भएको थियो। नक्सा र नापी विज्ञानको सहयोग। सर्वे अफ इन्डिया र नेपालको नापी विभाग बीच संयुक्त रूपमा नक्सा तयार गर्नुपर्छ। फिक्स्ड बाउन्ड्री सिद्धान्त। नदीको धार परिवर्तन भए पनि सीमा स्तम्भलाई आधार मान्ने कार्यान्वयन गर्नुपर्छ। तपाईलाई हाम्रो कन्टेन्ट मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।